अल्ला रे नानी केसी माया लाउने तिम्रै बेसी नहुने रहेछौ र त्रिभुवन युनिभर्सिटी मसुरगामा आइरहेछु गाइज सोचेको थिइनँ म यहाँ आउँछु भनेर मेरो आज ल्याङ के भयो घुम्तीमा एमाइली भेट भयो कहाँको सुखी माइली कहाँको दुखी बिचैमा भेट भयो मैले लगेछु अल्ला रे नानी केसी माया लाउने तिम्रै बेसी नहुने रहेछौ फर्केर गएर घर पुगेर त्यहाँबाट के भन्छ के अरे त्यो नागरिकता लिएर आएर फेरि उहीँ पुगेँ एक्जाम सेन्टरमै पुगेँ एक्जाम सेन्टरमा बसेर ल्याङ भयो एकछिन फेरि त्यहाँबाट यहाँ त होइन त ल्याउने वहाँ टियुमा जानुपर्छ अरे गड अनि फेरि टियुमा आइपुगेँ धन्न एकजना सरले हेल्प गर्नुभयो उहाँको त्यो दुईजना आर्मी दाईहरू पनि कति मजाको हुनुहुन्थ्यो उहाँहरूले हेल्प गरिदिनु भयो त्यो दाईहरूले एउटा कारमा भनिदिनु भयो र त्यो कारमा आएँ फाइनली काम चाहिँ बन्यो यार छ लास्टै गिद्दी भयो तर कति राम्रो भ्यू छ गाइज दिस इज असम प्लेस यार वाउ ओ वाउ बच्चा काठको आइन आज मैले धेरै दुःख पाएँ बटिक्कै नै एक्जाम पनि ठिकै भएको छ कि कस्तो भएको छ मेरो एक्जाम यार अस्ति चितवनमा एएफयूको एक्जाम दिँदा पनि अब ठिकै भएको थियो के अरे ठिकै भएको थियो के अरे 39 मात्रै मार्क्स आयो 60मा मतलब 60 ल्याउनु पर्ने ठाउँमा यहाँ हिँड्दा पऱ्यो के अरे कति आएको यार भाइ अनि अहिले चाहिँ त्रिभुवन युनिभर्सिटी होला है गाइज हेर्नुहोस् तपाईँहरू पनि यहाँ घुम्न अवश्य आउनु होला है खतरा छ राम्रो छ अनि त्यहाँबाट फेरि त्यहाँ पनि 39 मात्रै मार्क्स आयो अब यहाँ पनि ठिकै बन्या हो म पनि ठिकै भनेर त्यति मात्रै आयो अब यहाँ पनि ठिकै भएको के अरे अब यहाँ पनि त्यति नै आउने होला त्यति पनि आएन भने क्वेसन त मैले पढेको त कहिले आउँदैन थाहा छ मलाई सानो क्लासदेखि नै म एकदम घोक्नेर पढ्ने मात्र हो के अरे मैले पढेको केही पनि आउँदैन यस्तै हो जहिले मेरो अनलकी छु क्या गाइज अनलकी बट कोही नै बट ऑनेस्टली भन्नुपर्दा म मेहनती छु आई थिंक है मुझे लगता है मैं साफ है हो त्यही हो ठिकै भन्छु मेन कुरोमा के भन्दैछु भने अब यहाँबाट गाडी कसरी खोज्ने हो क्या मैले रोक्दैन रहेछ मलाई जानु छ कलङ्की अहिले छु म हाल राइट नाउ के अरे त्रिभुवन युनिभर्सिटी टियु नागरिकता देखाएर आएँ मेरो काम बन्यो खासमा त्रिभुवन विश्वविद्यालय उपकुलपतिको कार्यालय के भनेको अफिस हेरेर त्रिभुवन युनिभर्सिटी ओके देन कस्तो राम्रो रुखहरू हो यार बबाल छ है भ्यू त जे भने काठमाडौँ अनि अर्को अब लास्टमा के भन्न चाहन्छु भने गाइज मैले जस्तो दुःख चाहिँ नपाऊँ यस्तो आफ्नो एक्जामहरू छ भने चाहिँ पुरा ध्यान दिनुपर्छ के अरे मैले त यो सिरियसली लिएन छु आज त्यही भएर अत्यन्तै दुःख पाएँ मैले 2 ताल घर फर्किँदै आउँदै खर्चको काल एक त अर्को भनेको आफू गले पनि अनि मान्छेले अब त्यहाँको सरहरूले पनि गाली गरे अलिकति दिमाग छैन अरे ए भाइ दिमाग छ तर युटिलाइज भएन दिमागको ओके इट्स ओके नट कोही बात नै है म के भन्न चाहन्छु भने सबैले आफ्नो एक्जामहरू हुँदाखेरि चाहिँ सबैले ध्यान देऊ है ल गेट चाहिँ ठ्याक्कै आइपुगेँ बोलेपछि त यस्तो हिँडेको महसुसै हुँदैन नि अब म यहाँ आइपुगेको छु यहाँबाट अब एउटा गाडी भेट्नु पर्ने हो क्या मैले गाडी नै भेटाइन यो त मसँग छेउमा परेको थियो के अरे यो केटी यहाँ जाँदैछ नि यो हो सिकाइदिनु भन्दै थियो के अरे अब कसरी सिकाइदिनु सर त्यहीँ हुनुहुन्थ्यो ल गेट हेर्नुहोस् है त्रिभुवन युनिभर्सिटीको अब यहाँबाट गाडी रोकेन भने केमा जाने हो के अरे खोइ गाडी नै रोक्दैन जस्तो छ
ओ माई गॉड आन्टी यहाँ गाडी रोक्दैन माथि कलङ्की जाने हो गाडी आयो मलाई लाग्छ गाडी रोक्दैन गाडी रोक्यो हुन्थ्यो नि मलाई लग्दैन नि यार ल रोकेन यार छ्या बिचरा खलासीले त ट्याक्क दैलो बजाउँदै छ के अरे लग हरामी रहेछ यार इट्स ओके बट जहाँसम्म भेटिँदैन त्यहाँसम्म हिँड्दै जान्छु नि हौ धेरै मान्छे छन् बोल्न त अलिक लाज लाग्छ तर त्यही पनि बोल्छु के मेरो मुख हो मेरो मर्जी आई डोन्ट लाइक एनिथिङ जस्ट त्रिभुवन युनिभर्सिटीबाट चाहिँ म निस्किसकेको छु गाडी नरोक्ने रहेछ प्लिज हेल्प मी गाइस मैं क्या करूँ गलिसकेँ म भोक नि लागिसक्यो बिहानको मामले छाडो कस्तो दिनमा चाहिँ मैले कस्तो बिहानै लिएर जानु गएको भएर त्यो दुःख पाउने थिएँ ओके गाइज म अहिले इन्ड गर्छु ल क्यामेरा किनकि मान्छेले सबैले मैतिर हेरे जस्तो लाग्यो कति न भ्लगर जस्तो अरे भाइरल भयो नि त भन्नु तर मैले भाइरल साइरल हुनलाई यो अपलोड गर्नलाई चाहिँ बनाएँ होइन है यो अब सम्झना स्वरूप अब केटिएम फर्स्ट टाइम हो मेरो अब सम्झना स्वरूप राख्ने हो भनेर मात्रै बनाएको हो त्यही पनि स्टोरेज फुल छ मेरो अहिले मलाई कसरी लगिदेऊ न प्लिज What the hell man ओके बाय गाइस अब मैं यहाँ से लेफ्ट लेती हूँ बट ओके गाइस म अहिले यहाँबाट बिदा भएँ है अब यहाँ मैले गाडी पाएँ भने म गाडीमा जान्छु अर्को भ्लग फेरि छिट्टै आउनेछ भ्लग होइन यो मैले सम्झना स्वरूप बनाउनु पर्ने हो बाई